सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा एकै दिन 11 जना कोरोना संक्रमितले ज्यान गुमाएका बेला उपचारमा अक्सिजन अभाव, सरकारले समयमै अक्सिजन आपूर्तिको ठोस योजना नबनाउँदा प्रदेशवासी चिन्तित। अहिले म सेती प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा छु र म यहाँको लगभग 5 दिन भयो। 5 दिनसम्म आउँदाखेरि यहाँ अक्सिजनको अभाव छ। कैलालीमा निषेधाज्ञा जारी गरिएपछि सिमानाका पुगेका नेपालीहरूको विजोग, होल्डिङ सेन्टर र यातायातको व्यवस्थापन नहुँदा कैयौंको गौरीफन्टा नाकामै बिचल्ली, कैयौं हिँडेरै घर जान बाध्य। निषेधाज्ञा भइसक्दा पनि दैनिक उपभोग्य सामग्री आपूर्तिमा सुदूरपश्चिम प्रदेश सरकारको तयारी देखिएन। नुनको पर्याप्त मौजदात रहे पनि सीमा नाकाबाट चिनी लगायतका सामग्री नआउँदा आपूर्तिमा समस्या, दैनिक मजदुरी गर्ने वर्ग सबैभन्दा बढी मारमा। सुदूरपश्चिमका निजी अस्पतालहरू कोरोना संक्रमितको उपचार गर्न तयार, उपचार खर्च प्रदेश सरकारले नै बेहोर्ने सहमति, निजी अस्पतालहरूले संक्रमितको उपचारको लागि छुट्टै वार्ड सञ्चालन गर्ने। र धनगढी दिपायल द्रुतमार्गको झण्डै 23 किलोमिटर सडक कालोपात्रेका लागि ठेक्का, 30 महिनाभित्र सडक निर्माणको काम सक्ने सम्झौता। सुदूरपश्चिम प्रदेशमा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कैलालीका 6, कञ्चनपुरका 4, अछाम र बझाङका 1 गरी 11 जना संक्रमितको मृत्यु भएको हो। कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका 3 का 45 वर्षीय महिलाको हिजो बिहान मृत्यु भएको थियो। संक्रमण पुष्टि भएको 12 घण्टामै उनको बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। यस्तै सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचाररत कैलाली लम्कीचुहा 2 का 33 वर्षीय पुरुष र घोडाघोडी 10 का 60 वर्षीय पुरुषको पनि हिजै मृत्यु भएको अस्पतालका सूचना अधिकारी श्रेष्ठले जानकारी दिए। हिजै कैलालीको गोदावरी नगरपालिकाका 87 वर्षीय महिलाको पनि होम आइसोलेसनमा मृत्यु भएको छ। 15 गते उनमा कोभिड संक्रमण पुष्टि भएको थियो। होम आइसोलेसनमा रहेका बेला उनको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। उनका अनुसार हिजै घोडाघोडी नगरपालिका 12 का 28 वर्षीय कोरोना संक्रमित युवकको पनि सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। सूचना अधिकारी जोशीले हिजै धनगढी उपमहानगरपालिकाका 40 वर्षीय पुरुषको पनि कोभिड संक्रमणबाट मृत्यु भएको बताए। उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उता कञ्चनपुरको भीमदत्त नगरपालिका 19 का 21 वर्षीय युवक, महाकाली नगरपालिका 30 का 30 वर्षीय युवक र भीमदत्त नगरपालिका 18 की 36 वर्षीय एक महिलाको पनि हिजै मृत्यु भएको महाकाली अस्पतालले जनाएको छ। अस्पतालका कोरोना सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाएका अनुसार भीमदत्त नगरपालिका 19 का 21 वर्षीय युवकको कुनै पनि ट्राभल हिस्ट्री नभएको र उनमा ब्लड क्यान्सरको समस्या रहेकोमा कोरोना पुष्टि भएको थियो। यस्तै 30 वर्षीय युवकलाई मंगलबार अस्पतालमा उपचारका लागि भर्ना गरिएकोमा उनमा कडा खालको निमोनिया देखा परेको थियो। उनी भारतबाट आएका थिए। यस्तै अछामका एक वृद्धको पनि मृत्यु भएको छ। जिल्लाको बान्नीगढी जयगढ गाउँपालिका 5 कालीका बाहुन गाउँका 77 वर्षीय लोकराज ढुङ्गानाको मृत्यु भएको हो। ढुङ्गानाको नेपालगञ्जबाट अछाम ल्याउँदै गर्दा बर्दियामा मृत्यु भएको हो। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट बझाङमा पनि 1 जनाको मृत्यु भएको छ। जिल्ला अस्पतालमा उपचाररत मस्टा गाउँपालिका 5 का 55 वर्षीय पुरुषको बिहीबार दिउँसो मृत्यु भएको स्वास्थ्य कार्यालय बझाङका कोभिड सम्पर्क व्यक्ति नारायण जोशीले बताए। उपचारका लागि बुधबार अस्पताल पुगेका ती पुरुषमा एन्टिजेन विधिबाट परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि रेफर गर्ने तयारी गर्दै गर्दा ज्यान गएको कोभिड सम्पर्क व्यक्ति जोशीले बताए। यसै सन्दर्भमा हाम्रा संवाददाता सरेन जैरूले सेती प्रादेशिक अस्पतालको कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमरलाई सोधेका थिए। सुदूरपश्चिमका जनताले यस प्रकारको भयावह स्थितिको सामना कहिलेसम्म गर्नुपर्छ होला? तुलना गर्दाखेरि पोहोर मनोत्रास बढी थियो भने अहिले फिजिकल रोगहरू जस्तै रोग लागिसकेपछि जटिल केसहरू एकदम धेरै बढेको छ। मृत्यु दर पनि पोहोरको यो तुलनामा अहिले तुलनामा धेरै आकाश र पातालकै फरक छ। भाइरस चाहिँ अब पहिला भन्दा अलि आफ्नो जेनेटिक मोड परिवर्तन गरेर अलि शक्तिशाली भएर आएको छ। लक्षणहरूमा चाहिँ पोहोर अहिले खासै त्यस्तो धेरै फरक छैन, उस्तै हो। सर्ने तरिकाहरू नि अब त्यही नै भनिएको छ र यो अवस्थामा पोहोर बेडी अभाव भएर हामीले बेड छैन भन्नु चाहिँ
चाहिँ परेको थिएन। हामीले जुन व्यवस्था गरेको थियौँ भने अहिले बेडै अभाव छ। बेडमा भएको बेडमा पनि अब अक्सिजन र उपकरणहरू अभावले गर्दाखेरि बिरामीहरूलाई म्यानेजमेन्ट गर्न एकदम गाह्रो भइरहेको अवस्था छ अहिले। अब सुदूरपश्चिममै आज मात्रै 11 जनाको मृत्यु भएको खबर पाएका छौँ हामीले। अन्य अब सम्पर्कमा नआएका व्यक्तिहरू पनि कोरोना भाइरसबाट ज्यान गुमाएका हुन सक्छन्। यो अवस्थामा अब तत्काल यो मृत्यु दर कन्ट्रोल गर्नका लागि कस्तो पहल गर्न पर्छ जस्तो लाग्छ यहाँलाई? अब यो कम्प्लिकेटेड केसहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ यसको खास औषधि नभएको हुनाले सपोर्टिभ म्यानेजमेन्ट भन्छ। जे गाह्रो छ त्यही नै उपचार गर्ने हो। मेडिकलको हिसाबले चाहिँ चिकित्सकको हिसाबले चाहिँ अब बिरामीलाई अक्सिजन कमी हुन्छ, अक्सिजन नै दिने हो। अक्सिजन दिनको लागि अक्सिजनको स्रोत र अक्सिजन दिने उपकरणहरूको आवश्यक पर्ने हुन्छ र बेडमा राखेर गर्नुपर्ने हो। एउटा चाहिँ अब बेडको टेन्ट राखेर भए पनि अब बेडको व्यवस्था चाहिँ तुरुन्तै गर्नुपर्ने हुन्छ। त्यसपछि अक्सिजन चाहिँ अब सिलिन्डरबाट अनि विभिन्न मास्क लगायत अरू विभिन्न माध्यमबाट अक्सिजन दिन सकिन्छ। कम्तीमा अहिले तत्काललाई त्यति गर्न सक्यो भने धेरै राहत हुन्छ। बेड नपाएर इमर्जेन्सीमा एउटै बेडमा 2-3 जना बस्नु परेको अवस्थामा चाहिँ तत्काललाई अब टेन्टै राखेर भए पनि बेड र अनि सिलिन्डर अक्सिजन व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि केही समय हामीलाई हुन्छ, त्यो केही समयकोमा चाहिँ अब तत्कालै यो जटिल बिरामीहरूलाई उपचार गर्नको लागि चाहिँ आइसियु सेटअपहरू जहाँ बिल्डिङहरू खाली छ त्यहाँ तयार गरेर आवश्यक जनशक्तिहरू पनि उपलब्ध गराएर चाहिँ अब तत्कालै एड्रेस गर्नुपर्ने हुन्छ। सबै त्यसमा चाहिँ सबै लाग्नुपर्ने हुन्छ यो जटिल केसहरू म्यानेजमेन्ट गर्नको लागि। अहिले अब निषेधाज्ञा गरेको अवस्था पनि छ कैलाली कञ्चनपुरमा र अहिलेको यो संक्रमणको भयावह स्थितिलाई हेर्ने हो भने यो भयावह स्थितिको सामना कहिलेसम्म गर्नुपर्छ? कुनै पनि भाइरल रोगहरूको पहिलाको प्रकृति हेर्दाखेरि चाहिँ अब यो 2, 3, 4, 5, 6 महिनासम्म यसको एकदम सुनामी जस्तै हुरी बतास जस्तै अथवा धेरै केसहरू देखिन्छ र बिस्तारै समुदायमा रोगसँग लड्न सक्ने क्षमता इम्युनिटी बिस्तारै डेभलप हुँदै जान्छ र रोगहरू पनि घट्दै जान्छ। त्यसो हुनाले अरू 2-4 महिना चाहिँ अब एकदम धेरै गाह्रो हुने अवस्था छ अहिले। त्यसो हुनाले अब यसको लागि चाहिँ प्रत्येक व्यक्ति, समाज र विभिन्न सम्बन्धित निकायहरूले, पोलिसी मेकरहरूले चाहिँ तत्काललाई कसरी समाधान गर्ने भनेर सबैजना मिलेर एक आपसमा दोष मात्रै नलगाइकन सबै हातेमालो गरेर यसलाई चाहिँ सामना गर्नु पर्यो। उनी थिए सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमर। हाम्रा संवाददाता सोरेन जैरूसँग कुरा गर्दै सुदूरपश्चिम प्रदेशमा बिहिबार 11 जना कोभिड संक्रमितले ज्यान गुमाउनु परेको छ। उपचारमा जीवन रक्षक अक्सिजनको अभाव भएको बताइएको छ। अक्सिजन सपोर्टमा राख्नुपर्ने बिरामीलाई मात्रै भर्ना लिइरहेको पाइएको छ। यो अवस्थामा अक्सिजन आपूर्तिको भरपर्दो व्यवस्था नभएकै कारण संक्रमितले ज्यान गुमाउनु पर्ने अवस्था आएको भन्दै बिरामीका आफन्तले आक्रोश पोख्न थालेका छन्। तर यहाँका केही अस्पताल बाहेक अन्य अस्पतालमा अक्सिजन उत्पादन गर्ने युनिट जडान गर्नतर्फ ध्यान दिन नसकिएको हो। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढीमा रहेको प्रदेशकै सबैभन्दा ठूलो सेती प्रादेशिक अस्पतालमा 50 शय्याको कोरोना अस्थायी अस्पताल छ। यो अस्पतालमा 60 जना कोभिड संक्रमित उपचाररत छन्। अस्पतालले शय्या क्षमता भन्दा बढी बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। सेती प्रादेशिक अस्पतालमा उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत संक्रमित भएर अस्पताल भर्ना गरिएको जनाइएको छ। अस्पतालको क्षमता भन्दा बढी बिरामी राख्नुपर्ने बाध्यता एकातर्फ छ भने अर्कोतर्फ कोभिड अस्पतालमा अक्सिजनको सहज आपूर्तिको व्यवस्था नहुँदा बिरामी मर्कामा परेका छन्। सामाजिक विकास मन्त्रालयको आँखा अगाडिको अस्पतालमा समेत कोभिड फैलिएको झण्डै 1.5 वर्ष हुँदा समेत अक्सिजन आपूर्तिको सहज व्यवस्था नहुँदा अस्पतालमा अक्सिजन सिलिन्डर आउँदा बिरामीका कुरुवाबीच लुछाचुडी हुने गरेको बताउँछन् सेतीको कोभिड अस्पतालमा आमाको उपचार गराइरहेका एक कुरुवा। अहिले म सेती प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा छु र म यहाँको लगभग 5 दिन भयो। 5 दिनसम्म आउँदाखेरि यहाँ अक्सिजनको अभाव छ। अक्सिजनहरू गाडीमा आउँदाखेरि कुरुवाहरूले चाहिँ फर्स्ट गर्ने अवस्था छ। कुनै पनि व्यवस्थापन छैन। अनि डाक्टरहरूको अनुहार नदेखेको 3 दिन भयो। 2 जना नर्सहरूले पुरै अस्पताल व्यवस्थापन गरिरहेको अवस्था छ। अब यहाँ पनि एकदमै भयावह अवस्था होला भन्ने जस्तो भइरहेको छ। सेती प्रादेशिक अस्पतालमा अक्सिजन उत्पादन युनिट जडान गरिएको छ जसको दैनिक क्षमता 75 सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्ने रहेको छ। त्यो युनिटमा अहिले दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन भइरहे पनि अस्पतालमा भने अहिले नै दैनिक 140 सिलिन्डर खपत भइरहेको बताइएको छ। सेतीमा खपत हुने अक्सिजनको ठूलो परिमाण बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। अहिले नै माग बढेको र अस्पतालमा उत्पादन समेत घटेको अवस्थामा बिरामीको संख्या समेत बढ्ने अवस्थालाई ध्यानमा राखी अस्पतालले तुरुन्तै 50 सिलिन्डर खरिद गर्न लागेको बताउँछन् सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। अब यो हाम्रो सेती प्रादेशिक अस्पतालमा जुन अक्सिजन जेनेरेसन प्लान्ट छ त्यसको क्षमता भन्दा बढी नै बिरामीहरू आइरहेको हुन्छ। अहिले लगभग हाम्रो दैनिक खपत
40 सिलिन्डरसम्म दैनिक खपत भइरहेको परिप्रेक्ष्यमा हाम्रो जुन प्लान्ट छ त्यसले चाहिँ 50 देखि 60 सिलिन्डरको मात्रै उत्पादन गरिरहेको छ। कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली अस्पतालमा दैनिक 5 सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्ने युनिट रहेको छ, तर अस्पतालमा भने अहिले दैनिक 15 सिलिन्डर अक्सिजन खपत भइरहेको बताइएको छ। महाकाली अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाया, सिरियस भएको बिरामीहरू बढ्दो क्रममा भएको हुनाले अहिले अक्सिजन धेरै नै हामीलाई आवश्यकता छ। त्यसमा हाम्रो अस्पतालको अक्सिजन प्लान्टले उत्पादन गर्ने भनेको 5 देखि 6 सिलिन्डरसम्म मात्रै छ भनेपछि हामीले बाहिरदेखि पनि मगाइरहेको छौँ। सँगसँगै हाम्रो महेन्द्रनगरमा अरू ठाउँ भएको जो प्राइभेट सेक्टरमा भएकोलाई सबै ठाउँदेखि बन्द गराएर अस्पताललाई मात्र ल्याउने व्यवस्था मिलाइरहेको छौँ। प्रदेश सरकार मार्फत सञ्चालित पहाडी जिल्लामा रहेका अस्पतालहरूले अक्सिजन आपूर्तिका लागि धनगढी या नेपालगञ्जबाट लगिएका सिलिन्डरको भर पर्नु बाहेक अन्य विकल्प नभएको पाइएको छ। तर प्रदेश सरकारले भने अक्सिजनको आपूर्तिका लागि सिलिन्डर खरिदको प्रक्रिया अगाडि बढेको बताएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की, अक्सिजनको कमी छैन, सिलिन्डरहरूको कमी रहेछ बजारमा। सिलिन्डरहरू भयो भने नेपालगञ्जबाट पनि ल्याउन सकिन्छ भन्ने कुराहरू आइरहेका छ। अब सिलिन्डर किन्नलाई चाहिँ हामीले सेतीले 50 को डिमान्ड गरिसकेका छ। त्यसै गरी आपूर्ति व्यवस्थापन केन्द्रले पनि सिलिन्डर किन्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो प्रक्रिया अगाडि बढेको छ। प्रदेशका अस्पतालहरूमा भर्ना भएका बिरामीलाई अक्सिजन दिएर उपचार गर्नुपर्ने भए पनि अस्पतालहरूमा भने अक्सिजनको अभाव भएको बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण र मृत्युदर भयावह अवस्थामा पुगेको छ। यहाँका अस्पताल संक्रमितले भरिएका छन्। बिरामीहरू उपचार नपाएरै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। अस्पताल बिकराल बन्दै गएपछि यहाँका निजी अस्पतालहरू संक्रमितको उपचार गर्न तयार देखिएका छन्, जसको खर्च सरकारले नै बेहोर्ने बताइएको छ। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट। सेती प्रादेशिक अस्पताल धनगढी र महाकाली अस्पताल महेन्द्रनगरको कोरोना अस्थायी अस्पताल संक्रमितले भरिएका छन्। पछिल्लो 2 साता यता प्रदेश सरकार वैकल्पिक स्थान खोज्नमै समय व्यतीत गरेको छ। प्रदेश सरकार निरीह देखिएको अवस्थामा यहाँका निजी अस्पतालहरूले सरकारले सहयोग गरे 100 बेडको अस्पताल सञ्चालनमा सहयोग गर्ने बताउँदै आएका थिए। तर हाल उपयुक्त स्थान नभेटिएपछि निजी अस्पतालहरूले संक्रमितको उपचारको लागि छुट्टै कोभिड वार्ड सञ्चालन गर्न तयार देखिएका छन्। निजी अस्पताल संघ सुदूरपश्चिम प्रदेश अफिन अध्यक्ष जनकराज जोशी, सामाजिक विकास मन्त्रालयसँग छलफल गरियो र धनगढी र अतरियाका प्रत्येक हस्पिटलले छुट्टै यो आफ्नै हस्पिटलको सेटअपभित्र छुट्टै किसिमको 5 बेडदेखि 10 बेडसम्म र क्षमताले त्योभन्दा पनि बढी कोभिड संक्रमितलाई उपचार गर्ने भन्ने कुराको आज सहमति छलफल भएर भोलि हामीले सम्भवतः 10 बजेभित्र हामी सम्झौता गर्दैछौँ। प्रदेश सरकार र निजी अस्पताल बीच भएको द्विपक्षीय सहमतिपछि यहाँ निजी अस्पतालहरूले अस्पतालभित्रै कोरोनाका बिरामीको लागि अलग्गै कोभिड बेड सञ्चालन गर्न लागेका हुन्, जसको उपचार खर्च सरकारले नै बिहोर्ने भएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की, सञ्चालन रहेकै अस्पतालमा कोभिड वार्ड भनेर छुट्टै चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू भएको छ। भोलि त्यसको लागि उहाँहरूले चाहिँ आफ्नो कति सञ्चालन गर्ने भन्ने कुराहरू भोलि बिहान उहाँहरूसित सम्झौता गरेर भोलिबाट नै सेवा। अब उहाँहरूको चाहिँ अब के हो, अस्ति चाहिँ उहाँहरूले कुरा गर्नुभयो, अब अहिले आएर चाहिँ हामी नसक्ने भयौँ, प्राइभेट अब सामानहरू लग्नु पर्यो, उहाँहरूले स्थापना गरेर सञ्चालन गर्नलाई त नयाँ संरचनामा त गाह्रो छ नि त। त्यही भएर भएको अस्पतालबाट सेवा दिने, त्यहाँ चाहिँ कोभिड वार्ड भनेर छुट्टै सञ्चालन गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै प्रदेश सरकारले आइसियु सहितको सेवा सञ्चालन गर्नको लागि गेटा मेडिकल कलेजको निर्माणाधीन भवनमा तयारी थालेको छ। पुनः सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की, भोलिबाट काम सुरु हुन्छ। अब सकभर हामी 2-4 दिनभित्रै हाम्रोसित बेड तयार छन्। अब जनशक्ति व्यवस्थापन भयो भने हामी चाहिँ त्यहाँ अक्सिजन लेभलको सेवा दिन सक्नेलाई चाहिँ हामी त्यहाँ राख्ने भन्ने कुराहरू चाहिँ भइरहेका छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण र मृत्युदर भयावह अवस्थामा पुगेको छ। यहाँका अस्पताल संक्रमितले भरिएका छन्। बिरामीहरू उपचार नपाएरै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ, जुन कारण सबै पक्ष कोरोना विरुद्धको लडाईँमा गम्भीरतापूर्वक लाग्न जरुरी छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।
कैलालीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 750 सवारी साधनलाई नियन्त्रणमा लिइएको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा उल्लङ्घन गर्ने 750 सवारी साधनलाई नियन्त्रणमा लिएको र तीमध्ये 38 सवारी साधनलाई कारबाही गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले बताएका छन्। उनले सवारी साधन कारबाही गरेर 23,500 राजस्व सङ्कलन भएको बताए। निषेधाज्ञा उल्लङ्घन गरे संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। कैलाली र कञ्चनपुरमा निषेधाज्ञा जारी गरिए पनि सीमामा होल्डिङ सेन्टर र यातायातको व्यवस्थापन नगरिँदा भारतबाट फर्किएका नेपालीहरू अलपत्र परेका छन्। स्थानीय प्रशासनले गौरीफन्टा नाकामै अस्थायी होल्डिङ सेन्टर तयार पारिने र सीमामा पुगेका नेपालीहरूलाई सम्बन्धित स्थानीय तहसँगको समन्वयमा गन्तव्यमा पुर्याउन पहल गरिने बताए पनि त्यसो नगरिँदा सीमामा पुगेका नेपालीहरूको विचल्ली भएको छ भने कैयौं यात्रु हिँडेरै घर जान बाध्य भएका छन्। सुनौ हाम्रा संवाददाता सरेन जैरोको रिपोर्ट। भारतको पन्जाबमा रोजगारी गरिरहेका डडेलधुराका पदमबहादुर सार्की आफ्नो बुवाको निधन भएपछि घर फर्किए। तर जारी निषेधाज्ञा र सरकारले स्थानीय पालिकाको समन्वयमा यातायातको व्यवस्था नगर्दा उनी अल्पत्र परेका छन्। म पन्जाबबाट हिजो बुवा बिहा हुनाले त्यसले आयो। राजधानी नयाँ दिल्लीबाट आएका एकजना युवा झोला र सामानको भारी बोकेर हिँडिरहेका थिए। सीमामा गरिएको कोरोना परीक्षण नतिजा नेगेटिभ आएपछि उनलाई घर जान भनियो। आमा सिकिस्त बिरामी भएर घर फर्किन लागेका उनी सरकारले यातायातको व्यवस्थापन नगर्दा हिँडेरै घर जान बाध्य भएका हुन्। सरोजी नगर सुन्दा पनि घरमा आमाको बिमार तबियत एकदम खराब छ हैन, यो क्यान्सर लागेको थियो। यो अब कहिले मर्छ नि पछि मर्छ के थाहा छैन। त्यो आप भनेर भाइले फोन गरेर आएको जानुहोस् भने अब मैले सोचेकै गाडी खुलेको भन्ने सोचेकै अब बन्द छ भन्ने थाहा भएन नि त। त्यस्तै हरियाणाबाट 6-7 जनाको समूहमा आएका एकै परिवारका सदस्यहरू पनि यातायातको व्यवस्थापन नगरिँदा अल्पत्र परेका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले निषेधाज्ञाको पूर्व सन्ध्यामा भोलि नै गौरीफन्टा नाका नजिकै अस्थायी होल्डिङ सेन्टर तयार पारिने बताएका थिए। होल्डिङ सेन्टरमा कोरोना परीक्षण गरेर पोजिटिभ देखिएकालाई आइसोलेसनमा र नेगेटिभ देखिएकालाई सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर जिम्मा लगाइने भनेका थिए। भोलि नै एउटा चाहिँ अस्थायी खालको होल्डिङ सेन्टर पनि तयार गर्छौँ। त्यसरी यातायात व्यवसायीहरूसँग चाहिँ समन्वय गरेर बस सञ्चालन गरेर होल्डिङ सेन्टरसम्म लैजाने, कोभिड पोजिटिभ देखिएकालाई चाहिँ आइसोलेसनमा राख्ने र जुन नेगेटिभ देखिएको हो उनीहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर सम्बन्धित स्थानीय तहसम्म चाहिँ पुर्याउने व्यवस्था हुन्छ। सीमा नाकामा न त होल्डिङ सेन्टर तयार भएको छ न त स्थानीय तहसँग समन्वय गरेर उनीहरूलाई व्यवस्थित रूपमा घर पठाउने काम नै भएको छ। तर यातायात व्यवसायीहरूले भने सीमा नाकामा यातायातको उचित व्यवस्थापन गरेको दावी गरेका छन्। थोरै संख्यामा रहेका लामो दूरीका यात्रुहरूलाई बसको व्यवस्थापन गर्न नसकिए पनि अन्यलाई व्यवस्थापन गरिएको बताउँछन् सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा। कुनै रुटमा 2-4 जना मान्छे आएको हुन्छ, अब त्यसमा चाहिँ 4 जना मान्छेलाई लिएर गाडी पहाड पठाउन सकिँदैन। कसैको त्यसको गाडीको खर्च उठ्नु पर्यो, यहाँबाट चाहिँ मानव बजाङ जानु पर्यो, बैतडी जानु पर्यो, काठमाडौँ जानु पर्यो। 4 जना लगेर चाहिँ गाडी चाहिँ पठाउन सकिँदैन। त्यस्तो भयो भने अब कसैले चाहिँ गाडी नपाएको अवस्था हुन्छ सक्ला। तर गाडी यात्रु भए अनुसार हामीले गाडी पठाउँछौँ। पछिल्लो समय भारतबाट नेपाल फर्किने नेपालीहरूको संख्या बढिरहेको छ। नाकामा परीक्षण किटको अभाव हुँदा सबैको परीक्षण हुन सकेको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लागू गरिएसँगै भारतबाट फर्किएका नेपालीहरूलाई होल्डिङ सेन्टरमा राखेर सबैको परीक्षण पश्चात मात्र सम्बन्धित स्थानीय पालिकाको जिम्मा लगाउनु पर्ने हो। साथै स्थानीय पालिकाले पनि उनीहरूलाई कम्तीमा 10 दिन आइसोलेसनमा राखेर परीक्षण गरेर नेगेटिभ आएपछि मात्र घर पठाउनु पर्ने हो। तर नाकामा त्यसको व्यवस्थापन नहुँदा एकातिर कोरोना संक्रमणको जोखिम झनै बढेको छ भने अर्कोतिर यात्रुहरूले निकै शास्ति खेप्नु पर्ने अवस्थाको सिर्जना भएको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। सुदूरपश्चिममा थप 246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न प्रयोगशालामा 585 नमुना परीक्षण गर्दा 246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताए। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 278 जनाको नमुना परीक्षण गर्दा 134 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता कार्कीले बताए। त्यस्तै डडेलधुरा अस्पतालमा 58 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी डोटी अस्पतालमा 36 जनाको नमुना परीक्षण गर्दा
गर्दा 19 जना, बझाङ अस्पतालमा 17 जनाको परीक्षण गर्दा 14, कमल बजार अस्पतालमा 23 जनाको नमुना परीक्षण गर्दा 11 जना र महाकाली अस्पतालमा 61 जनाको नमुना परीक्षण गर्दा 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै प्रदेशमा कुल संक्रमितको संख्या 15,721 पुगेको छ भने संक्रमण पुष्टि भएका मध्ये 14,256 जनाले कोरोना जितेका छन्। स्थानीय प्रशासनले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण फैलिन नदिन कैलाली र कञ्चनपुरमा बिहिबारदेखि एक साताका लागि निषेधाज्ञा गरेर सर्वसाधारणलाई घर बाहिर निस्कन प्रतिबन्ध लगाएको छ। यो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले भने अत्यावश्यक सेवा र उपभोग्य वस्तुको अभाव हुन नदिन कुनै तयारी गरेको छैन। उपभोक्ताले आपूर्तिको अनिश्चयका कारण आवश्यकताभन्दा बढी उपभोग्य वस्तु एकैपटक थुपारिरहँदा प्रदेश सरकारको तयारी भने शून्य देखिएको हो। हुने खाने वर्गले उपभोग्य सामग्री बढी संग्रह गरेर राख्दा विपन्न वर्ग भने मारमा पर्ने देखिएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको रिपोर्ट। दोस्रो चरणको कोरोना भाइरसले भयावह रूप लिएपछि कैलाली र कञ्चनपुरमा एक साताका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। गत वर्ष सरकारले गरेको 3 महिना लामो लकडाउन र समय समयमा गरिएको निषेधाज्ञाका कारण सबैभन्दा बढी मारमा मजदुर वर्ग परेका थिए। गत वर्ष निषेधाज्ञा सुरु भएसँगै स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूले गरिब तथा आर्थिक रूपमा विपन्न वर्गलाई स्वास्थ्य सामग्री लगायत दैनिक उपभोग्य सामग्री वितरणको अभियान नै चलाइएको भए पनि यस वर्ष भने त्यस्ता कुनै कार्यक्रम नहुँदा मजदुर वर्गलाई छाक टार्न समस्या भएको हो। नुनको मौजदात पर्याप्त रहेको बताउँदै साल ट्रेडिङ कर्पोरेसन सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशवराज पाण्डेले भने अहिले हामीले धनगढी र अत्तरियामा खोलेका छौँ। आउने मान्छेलाई हामीले नुन चाहिँ दिनु भनेको छौँ। आजसम्म पनि नुन चलिरहेको यहाँबाट आइरहेको थियो। अब चाहिँ यो अब आउनलाई हामीसँग नुनको पर्याप्त मात्रामा साबुन अरू चिजहरू पनि हामीसँग छ, तर चिनी चाहिँ अब हामीसँग कम छ। हामीले किनभने पहिला चिनी बिक्री नै हुँदैन थियो, त्यो जम्मै इन्डियाबाट डाइरेक्ट आउँथ्यो। हामीले यहाँ खुद्रा बिक्री गरिरहेको थियौँ। अब अहिले हामी 200 बोरा चिनी छ धनगढी कार्यालयमा। आफ्नो यो बिक्री केन्द्रबाट पब्लिकलाई त्यो थोक चाहिँ अब हामीले दिँदैनौँ, किनभने फेरि मार्केटमा अप्ठ्यारो पर्छ। एकैले अब त्यो 5-10 किलो चाहिँ जनतालाई त्यसरी आउने मान्छे उपभोक्तालाई हामीले दिइरहेको छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीमा मोटो चामलको मौजदात पर्याप्त रहेको भए पनि मसिनो चामल भने थोरै मात्र रहेको पाइएको छ। मोटो चामलको तुलनामा गहुँको मौजदात पनि न्यून रहेको पाइएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सुदूरपश्चिम प्रादेशिक कार्यालयकी प्रमुख इन्जिला बस्नेत। हामीसँग चाहिँ चामल 30,000 क्विन्टल छ, मोटा चामल 2500 क्विन्टल मोहनपुरमा हाम्रो गोदाम छ, त्यहाँबाट हामी चाहिँ उपलब्ध गराउन सक्छौँ। अब खाद्यान्नको अभाव भयो, लिन आइपऱ्यो भने चाहिँ सम्पर्क गरेर लिन सक्ने भयो। असहज अवस्थामा प्रणाली बनाएर सेवा दिने दायित्व सरकारकै हुन्छ। भारतमुखी अर्थतन्त्र भएको देशमा उतैबाट सामान आएन भने यसको प्रभाव दैनिक उपभोग्य वस्तुको आपूर्तिमा पर्ने चिन्ताले यति बेला नेपाली उपभोक्ता कसरी उपभोग्य सामग्री जोहो गर्ने भन्ने चिन्ताले सताइरहेको बेला प्रदेश सरकारले भने दैनिक उपभोग्य सामग्री आपूर्तिको विषयमा कुनै योजना नै बनाउन सकेको छैन। यहाँको ठूलो जनसङ्ख्या गरिबीको रेखामुनि रहेको अवस्थामा प्रदेश र स्थानीय सरकारले सहज रूपमा उपभोग्य सामग्रीको आपूर्तिमा कुनै योजना नबनाउनु जनताप्रति गरेको उपेक्षा हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता विश्वदीप वैश्रा तयारी छैन। एउटा सानो मिटिङमा सचिवहरू हुनुहुन्छ, नगरपालिका, त्यसपछि जिल्ला प्रमुख जिल्लाधिकारी सानो मिटिङमा हुनुहुन्छ, त्यसमा कि अहिलेसम्म चाहिँ त्यस्तो तयारी छैन। यो बेलामा सरकारले अत्यावश्यकीय वस्तु आपूर्ति बारे उपभोक्तालाई निश्चिन्त पार्नुपर्ने हुन्छ। तर सुदूरपश्चिम प्रदेशको हकमा भने प्रदेश र स्थानीय सरकारले उपभोग्य सामग्री वितरणको प्रणाली नै विकास गर्न नसकेका कारण सबैभन्दा बढी समस्यामा विपन्न वर्ग पर्दै आएका हुन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। गत वर्ष कोरोना महामारीमा नेपाली कङ्ग्रेस डडेलधुराले सञ्चालन गरेको एनडी प्रकाश चटौत आपतकालीन भोजन चुलो मार्फत यस वर्ष पनि सहयोग गर्ने तयारी गरेको छ। लकडाउनको समयमा अलपत्र परेका नागरिकलाई निशुल्क खाना खुवाउन कङ्ग्रेस डडेलधुराले सञ्चालन गरेको उक्त अभियान आवश्यक परे यो पटक पनि थालिने बताइएको छ। बिहिबार नेपाली कङ्ग्रेस डडेलधुराले विज्ञप्ति जारी गर्दै उक्त अभियान सञ्चालन गरेको सेवा दल यसपटक पनि सक्रिय रहने बताएको हो।
र धनगढी दिपायल द्रुत मार्गको झण्डै 23 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का सम्झौता गरिएको छ। योजना कार्यालयका अनुसार बुधबार धनगढी स्याउले सडक खण्डको 13.4 र दिपायल बाज मोड खण्डको 9.4 किलोमिटर सडक कालोपत्रेका लागि सम्झौताको आवश्यक आशय पत्र सार्वजनिक गरिएको हो। योजना कार्यालयका प्रमुख खगेन्द्र साईका अनुसार धनगढी स्याउले 13.4 किलोमिटर कालोपत्रेका लागि भ्याटसहित 18,51,90,000 र दिपायल बाज मोड 9.4 किलोमिटरका लागि 16,07,67,000 मा सम्झौता भएको हो। 30 महिनाको निर्माण अवधि तोकिएको उक्त सडकको धनगढी खण्डमा खड्गा कृष्ण नारायण बाङ्लामुखी र जेभी र दिपायल सडक खण्डमा आश्रय प्रशंसा दुनिला जेबीले ठेक्का पाएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा एकै दिन 11 जना कोरोना संक्रमितले ज्यान गुमाएका बेला उपचारमा अक्सिजन अभाव। सरकारले समयमै अक्सिजन आपूर्तिको ठोस योजना नबनाउँदा प्रदेशवासी चिन्तित। कैलालीमा निषेधाज्ञा जारी गरिएपछि सीमानाका पुगेका नेपालीहरूको बिजोग। होल्डिङ सेन्टर र यातायातको व्यवस्थापन नहुँदा कैयौंको गौरीफन्टा नाकामै बिचल्ली, कैयौं हिँडेरै घर जान बाध्य। निषेधाज्ञा भइसक्दा पनि दैनिक उपभोग्य सामग्री आपूर्तिमा सुदूरपश्चिम प्रदेश सरकारको तयारी देखिएन। नुनको पर्याप्त मौजदात रहे पनि सीमा नाकाबाट चिनी लगायतका सामग्री नआउँदा आपूर्तिमा समस्या। दैनिक मजदुरी गर्ने वर्ग सबैभन्दा बढी मारमा। सुदूरपश्चिमका निजी अस्पतालहरू कोरोना संक्रमितको उपचार गर्न तयार। उपचार खर्च प्रदेश सरकारले नै बेहोर्ने सहमति। निजी अस्पतालहरूले संक्रमितको उपचारको लागि छुट्टै वार्ड सञ्चालन गर्ने। र धनगढी दिपायल द्रुत मार्गको झण्डै 23 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का। 30 महिनाभित्र सडक निर्माणको काम सक्ने सम्झौता। यस दिनेश खबरका साथमा मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।